यो देशको जुन विकृत राजनीति छ र रा त्यो विकृतिको जन्जाल छ चा। त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त स्थिर स्वाधीन सार्वभौम सत्ता सम्पन्न पर्छ पहिलो कुरा किनभने तपाईँले देखिहाल्नु भएको छ कसरी विदेशी हस्तक्षेपहरू बढिराखेको छ त्यसलाई रोक्ने क्षमता भएका भएको नेतृत्व हामीसँग छैन र त्यो विदेशी हस्तक्षेप रोक्न नसक्दाखेरि जसरी विश्वको भू राजनीति बदलिएको छ र नेपाल चाहिँ एउटा फ्ल्यास पोइन्ट अर्थात् यहाँबाट भन्नुहोस् न एक किसिमले एकदमै महत्त्वपूर्ण केन्द्र बनिराखेको छ त्यो देशभित्र जसरी धार्मिक र जातीय सन्तुलनहरू पनि बिस्तारै बिग्रिएर जान लागेको देखिएको छ यी सबै कारणले गर्दाखेरि सबभन्दा पहिला नेपाललाई अघि मैले भने जस्तो शान्त स्थिर स्वाधीन सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ अन्तर्वार्ता लिन सक्छौँ तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा तराईका देहातमा दस हजार पन्ध्र हजार नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध ब्रिद वृद्धाहरू छन् त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन् ग गा, स्कुल गएका बच्चाहरू राम्रोसँग सुरुमा तपाईँको बाह्र तेह्र लाख भर्ना हुन्छन् एसइ दिने बेलामा साढे चार लाखमा झर्छ भनेको गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षालाई सा, यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिने र लिनेको भविष्य चाहिँ ठिकै ठिकै चल्छ बाँकी जनताको चल्दैन त्यस हुनाले यो दुवै पक्षलाई राम्रोसँग जोड्नको लागि र साथमा म क्षेत्र नम्बर एकको उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर एकका आवश्यकताहरू पूर्ति गर्नको लागि र त्यो पूर्ति गर्ने गर्नेभन्दा कैयौँ उम्मेदवारहरूले ढाँटिराखेका छन् हामी नै गर्छौँ भनेर सांसदले सांसदले नीतिगत काम मात्रै गर्ने हो सांसदले कार्यकारी भूमिका निर्वाह गर्ने होइन त्यसो हुनाले सांसदले गर्ने भनेको बालनजीसँग मिलेर काम गर्ने हो सांसदले गर्ने भनेको क्षेत्र नम्बर एकका वडा अध्यक्ष र वडाहरूसँग मिलेर काम गर्ने हो त्यो काम हामी गर्छौँ तर सँगसँगै हामी राजधानी उपत्यकाको पनि जनप्रतिनिधि हुने आकाङ्क्षा राखेको हुनाले यो राजधानीको व्यवस्थित सहरीकरण सम् पदा संरक्षण बाटोघाटोको राम्रो निर्माण अतिक्रमित जग्गाहरू खोलाहरूको त्यसलाई खाली गर्ने कुराहरू यसमा भएका यो प्रदूषण कसरी घटाउने किनभने संसारकै यो सुन्दरतम हुनसक्ने सहरको बेहाल भएको छ त्यसो हुनाले यो राजधानी सहरको जनताको आवाज पनि बुलन्द गर्नु छ सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप गर्नुपर्छ पर्नेछ त्यसैको लागि हाम्रो उम्मेदवारी हो